सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ कोरोना मृत्यु सम्बन्धी समाचारबाट। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या बढ्न थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। नेपालमा चौथो लहर सुरुवात भएपछि मृत्यु हुनेको संख्या क्रमिक रूपमा बढ्दै गइरहेको छ। तेस्रो लहरमा 24 वैशाख 2079 मा मृत्यु भएपछि कोरोना संक्रमणबाट 1 श्रावणमा पहिलो संक्रमितको मृत्यु भएको थियो। त्यसैता दैनिक 1-2 जनाको मृत्यु हुँदै आएको छ भने गत 26 गते एकै दिन 5 जनाले ज्यान गुमाएका थिए। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार साउन यता 36 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा अधिकांश खोप नलगाएका र दीर्घ रोगी रहेका मन्त्रालयका प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिए। उनका अनुसार संक्रमणबाट मृत्यु हुने 75% भन्दा बढीले खोप नलगाएको पाएको छ। खोप नलगाएकाहरू उच्च जोखिममा रहेकाले आफ्नो नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरेर आवश्यकता अनुसार कोरोना विरुद्धको पहिलो, दोस्रो र बुस्टर मात्र खोप लगाउन मन्त्रालय अपील समेत गरेको छ। कोरोना संक्रमित भएका 50% मानिसहरूमा कुनै पनि लक्षण देखिँदैन, तर खोप नलगाएका मानिस गम्भीर बिरामी पर्ने वा मृत्यु हुने सम्भावना खोप लगाएका मानिसको तुलनामा 10 गुणा बढी हुने मन्त्रालयको जिकिर छ। बुस्टर मात्रा खोपले गम्भीर बिरामी पर्ने वा मृत्यु हुनेबाट लगभग 85% सुरक्षा प्रदान गर्ने मन्त्रालयले जनाएको छ। प्रहरी समायोजन नगरेको भन्दै मधेस सरकारका मन्त्रीहरू बसेको धरना दोस्रो दिनपछि जारी रहेको छ। आन्दोलनरत मधेस प्रदेश सरकारका मन्त्रीहरूले सोमबार पनि धरनालाई निरन्तरता दिएका छन्। सोमबार अर्थमन्त्री शैलेन्द्र प्रसाद शाह, भूमि व्यवस्था, कृषि तथा सहकारी राज्यमन्त्री योगेन्द्र राय यादव, जसपाका सचेतक शैलेन्द्र यादव, पूर्व राज्यमन्त्री सुरेश मण्डल सहितकाले सहभागिता जनाएका छन्। उनीहरू प्रदेश प्रमुखको कार्यालय अगाडि टेन्ट टाँगेर धरना दिइरहेका छन्। प्रहरी समायोजन गरी प्रदेश सरकारलाई हस्तान्तरण गर्न प्रधानमन्त्रीसँग प्रत्यक्ष भेट गरी आग्रह गरेको, आन्दोलनकै अल्टिमेटम दिँदै ज्ञापन पठाउँदा समेत ध्यान नदिएपछि प्रदेश सरकारले पहिलो चरणको आन्दोलन घोषणा गरेको छ। आइतबारदेखि प्रदेश सरकारले सङ्घ सरकार विरुद्ध धरनामा बसेको हो। 1 सप्ताहसम्म प्रत्येक दिन 2 घण्टा धरना दिने जनाएको छ। धनुषामा नागरिकता विधेयक फिर्ता गरेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध प्रदर्शन गरिएको छ। राष्ट्रपति भण्डारीले चालेको कदम विरुद्ध नेपाली काङ्ग्रेसका स्थानीय नेता कार्यकर्ताहरूले धनुषाको ढल्केबरमा पूर्व पश्चिम लोकमार्ग अवरुद्ध गर्दै प्रदर्शन गरेका हुन्। सोमबार बिहान नेपाली काङ्ग्रेसको मिथिला नगरपालिकाका सभापति जोगी महतोको नेतृत्वमा नेता तथा कार्यकर्ताहरूले आधा घण्टा राजमार्गमा चक्का जाम गरेका हुन्। केन्द्रको निर्देशन बमोजिम राजमार्ग बन्दको कार्यक्रम गरेको काङ्ग्रेसका क्षेत्रीय सचिव बुधेश्वर महतोले बताए। प्रदर्शनको क्रममा नागरिकता पीडितहरूको सहभागिता रहेको थियो। उनीहरूले राष्ट्रपति विरुद्ध चर्को नाराबाजी समेत गरेका थिए। बन्दकर्ताहरूले मोटरसाइकल समेत रोकेपछि केही बेर तनाव उत्पन्न भएको थियो। दुवै सदनबाट पास भएको नागरिकता विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार फिर्ता गरेकी हुन्। नागरिकता विधेयक फिर्ता प्रकरणमा सिक्के राउत नेतृत्वको जनमत पार्टीले आफ्नो धारणा राखेका छन्। आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले सन्देशसहित पुनः प्रतिनिधि सभामा नागरिकता विधेयक फिर्ता पठाएका हुन्। शासक वर्गले मधेसीमाथि गर्दै आएको विभेदको निरन्तरता नागरिकता विधेयक फिर्ता प्रकरण रहेको जनमत पार्टीले जनाएको छ। कहिले दलीय सहमतिको नाममा त कहिले अदालतको नाममा र अहिले राष्ट्रपतिको नाममा नागरिकताबाट मधेसीहरूलाई वञ्चित राख्ने कार्य हुँदै आएको जनमत पार्टीको ठहर छ। सत्तामा मधेसीहरूको सहभागिता नबढोस्, प्रशासनमा मधेसीहरू कमजोर रहोस्, मानसिक रूपमा गुलाम रहिरहोस् र आत्महत्या गरोस् भने मनसाय शासक वर्गको रहेको देखिएको जनमत पार्टीको नेता बताउँछन्। यसले कालान्तरमा द्वन्द्व र हिंसा निम्त्याउन सक्छ। त्यसप्रति राज्य र राजनीतिक दलहरू सचेत हुन जरुरी छ। जनमत पार्टीका अनुसार दुर्भाग्य के हो भने विद्यादेवी भण्डारीलाई राष्ट्रपति बनाउन मधेस आन्दोलन बीचमै
चटक्क छाडेर मधेस केन्द्रित दलहरू भोट दिन पुगेका थिए। मधेस केन्द्रित भनिएका यी दलहरू पनि नागरिकता समस्या समाधानको पक्षमा देख्दैन, राजनीतिक गर्ने एजेन्डा बनाइराख्ने पक्षमा देखिएका छन्। राष्ट्रपतिले 15 बुँदे मनगढन्त र भावनात्मक गद्य लेखेर राज्यविहीनहरूसँग जारी रहेको विभेदलाई निरन्तरता दिन सक्दैन। विधेयक फिर्ता हुनु निन्दनीय कार्य भएको जनमत पार्टीका नेता बीपी शाहले बताए। फिर्ता भइसकेपछि अब तत्कालै फास्ट ट्र्याकबाट पुनः विधेयक प्रमाणीकरणका लागि पठाउन पर्ने उनको माग छ र राष्ट्रपति विद्यादेवी भण्डारीको समीक्षा हुनुपर्ने उनले बताए। श्रावणको अन्तिम सोमबार भएकाले आज बिहानैबाट गौशाला स्थित पशुपतिनाथको दर्शन गर्नको घुइँचो लागेको छ। पशुपति सहित देशभरका शिवालयमा बिहानैबाट दर्शनार्थीको घुइँचो लागेको छ। श्रावण महिनाको सोमबार भगवान शिवको बार भएकाले यस दिनमा भगवान शिवको पूजा आराधना एवं दर्शन गर्नाले मनोकामना पूरा हुन्छ भन्ने धार्मिक विश्वास छ। श्रावणको सोमबार शिवलाई शुद्ध जल चढाएर खुसी बनाउन सकिन्छ भने शास्त्रीय मान्यता छ, जसकारण श्रावणको सोमबार व्रत बस्ने र शिवको आराधना गर्ने गरिन्छ। यस पटक श्रावणमा 5 वटा सोमबार परेका थिए। यस वर्षको श्रावणको आज अन्तिम सोमबार हो। श्रावणको सोमबार व्रत बसेमा मनको इच्छा पूरा भई अटल सौभाग्य प्राप्त हुने धार्मिक विश्वास छ। यो विश्वासमा देशभरका शिवालयमा बिहानैदेखि भक्तजनको भिड लागेको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आउँदो मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा चुनावमा आफ्नो पार्टीलाई सबैभन्दा ठूलो पार्टी बनाउने काममा ध्यान दिन सिङ्गो पार्टी पंक्तिलाई आह्वान गर्नुभएको छ। उहाँले त्यो चुनावलाई सफलतापूर्वक सम्पन्न गर्न र नेपाली कांग्रेसलाई सबैभन्दा ठूलो पार्टी बनाउन पार्टीबाट निर्वाचित पालिकाका जनप्रतिनिधिको भूमिका महत्त्वपूर्ण हुने विश्वास समेत व्यक्त गर्नुभयो। कांग्रेसबाट निर्वाचित पालिकाका जनप्रतिनिधिलाई प्रशिक्षण दिन ललितपुरको हेरिटेज गार्डनमा आज सोमबारदेखि सुरु भएको कार्यक्रममा बोल्दै उहाँले आउँदो चुनावमा पार्टीको पक्षमा जनताको समर्थन जुटाउने काममा लाग्न पर्ने पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। उहाँले सत्तारूढ गठबन्धन मिलेर चुनावमा गएकाले पालिका चुनावमा पार्टीले सफलता हात पारेको स्पष्ट पार्दै प्रदेश सभा र प्रतिनिधि सभा चुनावमा पनि सत्तारूढ गठबन्धनले मिलेर चुनाव लड्ने तयारी गरिरहेको बताउनुभयो। अब आउँदो मङ्सिर 4 गते हुने आम चुनावलाई सफलतापूर्वक सम्पन्न गरेर कांग्रेसलाई सबैभन्दा ठूलो पार्टी बनाउन तपाईहरूको ठूलो भूमिका हुनेछ भने मैले विश्वास लिएको छु। पराजय हुनु पर्यो, यसपालि हामी गठबन्धन सरकारमा छौं। गठबन्धनकै कारण पालिका चुनावमा सफलता हासिल गरेका हौं। प्रधानमन्त्री देउवाले कोभिड संकट समाधान गराउन, संवैधानिक मूल्य मान्यता अनुसार देशलाई अघि बढाउन, एमसीसी बारे भएको भ्रम चिर्न आफू नेतृत्वको सरकारले महत्त्वपूर्ण सफलता हासिल गरेको दावी समेत गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको स्थायित्व र विकासका लागि सबै तागत लगाउनु पर्ने बताउनु भएको छ। आज सोमबार काठमाडौँमा आयोजित कलाकार सम्मान तथा पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले देशको स्थायित्व विकासका लागि सबै तागत लगाउन आवश्यक रहेको बताउनु भएको हो। उहाँले नेपालको विकासको स्वरूप आफ्नै प्रकारको हुनुपर्ने बताउनुभयो। नेपाली मोडेलले नै देशको विकास हुनुपर्ने भन्दै देशको इतिहास, भूगोल, संस्कृति र जातीय बनावट अनुकूल नेपाली स्वरूपको विकास गर्न सक्नुपर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, हामीले राजनीतिक परिवर्तनका निमित्त धेरै सङ्घर्ष गर्यो। अब देशको स्थायित्व र विकासको निमित्त सबै तागत लगाउन आवश्यक छ। नेपालको विकासको मोडेल नेपालको जस्तै हुनुपर्दछ। विगतमा कतिपयले सिङ्गापुर जस्तो, स्विजरल्यान्ड जस्तो, जापान जस्तो इत्यादि भने पनि गरेका छौं, तर अहिले सबैतिरको स्थिति हेर्दा हामीले नेपालको विकास नेपाली मोडेलकै हुनुपर्दछ। अध्यक्ष दाहालले विकासको वातावरण बनाउनका लागि उत्पादन अभिवृद्धि गर्ने आत्मनिर्भर अर्थतन्त्रको जग
बसाउने, निर्यात प्रवर्धन गर्ने र आयात प्रतिस्थापन गर्ने लगायतका काम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले मानिसहरूको जीवन सरल र सहज बनाउनका निमित्त कला र संस्कृतिको ठूलो भूमिका हुने बताउनुभयो। कला र संस्कृतिलाई मानिसलाई सफल जीवन जिउनका लागि प्रेरणा दिने उहाँको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिकता विधेयक फिर्ता गर्दैमा आक्रोश व्यक्त गरिहाल्नु नपर्ने बताएका छन्। विधेयक फिर्ता गर्दा राष्ट्रपति विद्यादेवी भण्डारीको सन्देशबारे भने पार्टी र सत्तारूढ गठबन्धनका दलहरूसँग छलफल गरेर धारणा बनाउने उनले बताए। राष्ट्रपति भण्डारीले आइतबार मात्र 15 बुँदे सन्देशसहित नागरिकता विधेयक प्रतिनिधि सभामा फिर्ता पठाएकी थिइन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै कांग्रेस महामन्त्री थापाले विधेयक पुनर्विचार गर्न पठाउने व्यवस्था संविधानमै रहेको बताए। कुनै विधायकलाई फिर्ता पठाउन चाहनुभयो भने पठाउन पाउने व्यवस्था गरेकै हो उनले भने। संविधानमा गरेको व्यवस्थाका आधारमा फर्काएकै कुरालाई लिएर ठूलो आक्रोश प्रतिक्रिया व्यक्त गर्नुपर्ने, असंवैधानिक भन्नुपर्ने मलाई लाग्दैन। राष्ट्रपतिले दिएको सन्देश स्वीकार गर्ने वा विधेयक फेरि जस्ताको त्यस्तै पठाउने भने संसदको विषय भएको महामन्त्री थापाले बताए। आर्थिक समाचार। पछिल्लो 14 वर्षमा आर्थिक वर्ष 2063-66 देखि 2078-79 सम्म 84 खर्ब 66 अर्ब रुपैयाँ रेमिट्यान्स अप्रवाह भएको छ। नेपाली अर्थतन्त्रको मेरुदण्ड बन्दै आएको विप्रेषण अप्रवाहले बढ्दै गएको वैदेशिक रोजगार बोर्डको सचिवालयले जनाएको छ। विप्रेषणको तथ्याङ्कलाई हेर्दा आजभन्दा 12-13 वर्ष अघि विप्रेषण 1.5देखि 2.5 अर्बमा सीमित थियो, तर पछिल्लो समय तुलनात्मक रूपमा वृद्धिलाई हेर्दा 70% भन्दा बढी रहेको पाइन्छ। बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठका अनुसार रेमिट्यान्स बढे पनि विगतमा मुलुकको अर्थतन्त्र र हालको अर्थतन्त्रलाई हेर्न हो भने रेमिट्यान्स अप्रवाह समान्तर छ भन्न सकिन्छ। आजको मुद्रास्फीति, मुद्रा सञ्चित मुद्राको मूल्याङ्कन लगायतका विषयलाई विश्व बजार र नेपालको बजारमा हेर्ने हो भने सम्पूर्ण बढेको पाइन्छ। त्यसैले गर्दा रेमिट्यान्सको आकारमा वृद्धि भए पनि आजको अर्थतन्त्रलाई हेर्ने हो भने त्यसमा धेरै वृद्धि भएको मान्न सक्ने उनको भनाइ छ। पछिल्लो 5 आर्थिक वर्षमा मात्रै करिब 50 खर्ब रुपैयाँ विप्रेषण भित्रिएको छ। पछिल्लो वर्षहरूमा विप्रेषण अप्रवाह वर्षे पछि बढ्दै गएको छ। गत आर्थिक वर्षमा 9 खर्ब 86 अर्ब रुपैयाँ, आर्थिक वर्ष 2077-78 मा 9 खर्ब 61 अर्ब, आर्थिक वर्ष 2076-77 मा 8 खर्ब 75 अर्ब रुपैयाँ, आर्थिक वर्ष 2075-76 मा 8 खर्ब 79 अर्ब र आर्थिक वर्ष 74-75 मा 7 खर्ब 55 अर्ब रुपैयाँ विप्रेषण मुलुकमा भित्रिएको थियो। यस्तै कोभिड-19 का कारण वैदेशिक रोजगार अन्यौलोमा पर्दा विप्रेषणको अवस्था कस्तो होला भने चिन्ता सबैमा रहेको थियो। तर कोभिडमा पनि विप्रेषण अप्रवाह निरन्तर भयो भने सुरुवाती समयमा बढेको थियो। अवैधानिक रूपमा हुन्डी च्यानल बन्द हुन पुग्दा कोभिडका कारण बन्दाबन्दी हुँदा रेमिट्यान्स अप्रवाह बढेको थियो। यसैबीच 14 वर्षको अवधिमा 50,833 जना पुनः श्रम स्वीकृति बाहेक वैदेशिक रोजगारीमा जानका लागि श्रम स्वीकृति लिएका छन्, जसमा 47,14,591 जना पुरुष र 2,86,242 जना महिला रहेका छन्। उनीहरूले रेमिट्यान्स प्रवाहमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। श्रम स्वीकृति लिँदैमा सम्पूर्ण युवाहरू विदेश गएको मान्न सकिँदैन, तर श्रम स्वीकृति लिएका मध्ये करिब 80% भन्दा बढी युवाहरू विदेश जाने गरेको बोर्डले जनाएको छ। वैदेशिक रोजगारीलाई व्यवस्थित गर्ने क्रममा विदेश जाने युवाहरू दक्ष बनाउनु आवश्यक छ। यसका लागि उनीहरूलाई आवश्यक तालिम दिई विदेश पठाएमा रेमिट्यान्स समेत वृद्धि हुने उनको भनाइ छ। वैदेशिक रोजगारलाई सिपयुक्त बनाए यस क्षेत्र जोखिम रहित हुनुको साथै रेमिटेन्स अप्रवाहमा समेत वृद्धि हुनेछ। अन्तर्राष्ट्रिय समाचार।
इजिप्टको एउटा चर्चमा भएको आगलगीमा परेर कम्तीमा 41 जनाको ज्यान गएको छ। राजधानी काइरोमा रहेको अबु सिफाइन चर्चमा भएको आगलगीमा परि 41 जनाको ज्यान गएको चर्चका अधिकारीहरूलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यम एनडीटीभीले जनाएको छ। आगलगीको कारणबारे थप भएको छैन। अहिले आगो निभिसकेको छ। आगलगीको घटनापछि इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले आगलगी नियन्त्रण, उद्धार, उपचार तथा राहतका लागि राज्य षड्यन्त्र परिचालन गरेको आफ्नो फेसबुक पेज मार्फत बताउनु भएको छ। इजिप्टमा पछिल्ला वर्षहरूमा आगलगीका ठूला घटना भएका छन्। सन् 2021 को मार्चमा काइरोको पूर्वी उपनगरमा रहेका कपडा कारखानामा भएको आगलगीमा कम्तीमा 20 जनाको ज्यान गएको थियो। यस्तै सन् 2020 मा 2वटा अस्पतालमा भएको आगलगीमा 14 जना कोरोना संक्रमितको ज्यान गएको थियो। युक्रेनको दक्षिणी खेर्सन क्षेत्रमा आक्रमणका क्रममा निप्रो नदी तरेका रुसी सैनिक आवागमनका लागि रणनीतिक मानिएको पुलमा क्षति पुगेपछि थप कठिनाई भएको छ। रुसी सेनाले युक्रेनमाथि आक्रमणको सुरुवातमा डेनिप्रोको दक्षिणी सहर खेर्सन कब्जा गरेको थियो। यो नै उनीहरूले अहिलेसम्म जितेको एकमात्र क्षेत्रीय राजधानी हो। यस क्षेत्रमा उनीहरूले नियन्त्रण गरेका 3 पुलहरूमध्ये 2 सडक यातायातको लागि र एउटा रेल आवागमनको लागि महत्त्वपूर्ण मानिएका थिए। युक्रेनले पुल भत्काइदिएपछि रुसी सेना खेर्सनमा फसेका युक्रेनले दाबी गरेको एएपीले जनाएको छ। युक्रेनी सेनाले पुलमा आक्रमण गरेपछि रुसले आफ्नो सेना पुनः आपूर्ति गर्न गोलाबारी उपकरण र खाद्यान्न ढुवानी गर्न सकेको छैन। बेलायतको रक्षा मन्त्रालयले जारी गरेको ब्रिफिङमा डेनिप्रोको पश्चिमी किनारमा रुसको नियन्त्रणमा रहेको क्षेत्रमा जाने 2वटा सडक पुल प्रयोगविहीन भएको उल्लेख छ। अमेरिकी संसदको 5 सदस्यीय टोली ताइवान भ्रमणमा पुगेको छ। सभामुख न्यान्सी पेलोसी विवादास्पद भ्रमणको 12 दिनपछि संसदका 5 जना सदस्य ताइवान पुगेका हुन्। ताइपेईमा रहेको अमेरिकी दूतावासले भ्रमणको जानकारी दिँदै उनीहरू 2 दिनसम्म ताइवानमै रहने बताएको छ। डेमोक्रेटिक सिनेटर एड मार्केट नेतृत्वमा 5 सदस्यहरूले ताइवानी नेताहरूसँग क्षेत्रीय सुरक्षा, व्यापार र लगानी लगायतका विषयमा छलफल गर्नेछन्। समूहले राष्ट्रपति साई इङ वेनलाई भेट्ने कार्यक्रम रहेको छ। यसै महिनाको सुरुमा पेलोसीको भ्रमणपछि चीनले ताइवानको वरिपरि सबैभन्दा ठूलो सैन्य अभ्यास सुरु गरेको थियो। चीनले स्वशासित ताइवान टापुलाई आफ्नै क्षेत्रको रूपमा हेर्छ र चीनको भूमिसँग पुनर्मिलन हुनुपर्छ भन्दै आएको छ। यसको लागि बल प्रयोग गर्ने पनि तयार रहेको चीनको भनाइ छ। अमेरिकी नेताहरूको भ्रमणकै बेला चीनले ताइवान नजिकै पुनः सैन्य अभ्यास गरिरहेको छ। ताइवान स्टेट टवर पर 22 चिनिया विमान र 6वटा नौसैनिक जहाजहरूले अभ्यास गरेकोमा 11वटा जहाज ताइवानको वायु क्षेत्रमा प्रवेश गरेको ताइवानको रक्षा मन्त्रालयले जनाएको छ। अमेरिकाले ताइवानलाई आधिकारिक रूपमा मान्यता दिएको छैन, तर ताइवानसँग बलियो सम्बन्ध कायम राख्दै आएको छ। अमेरिकाले ताइवानलाई आफ्नो रक्षा गर्न हतियार बेच्ने सम्झौता गरिसकेको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।